एकचोटि स्क्रिनमा भोलि टेक्स्ट हेर्नुहोला त कस्तो देखिरहेछ। तपाईलाई यहाँनिर लिस्ट लेखिरहेछ कम्प्युटर प्रिन्टर किबोर्ड र माउस हो। यसरी हामीले कमा गर्दै लेख्दाखेरि कुनै पनि लिस्टहरू राम्रो देखिँदैन। त्यसैले डकुमेन्टमा हामीले कहिलेकाहीँ बुलेट्स अथवा नम्बरहरू युज गरेर लिस्ट बनाउनु पर्ने पनि जरुरत हुन सक्छ। र आजको भिडियोमा चाहिँ हामीले यही बुलेट एन्ड नम्बरिङको बारेमा कुरा गर्नेछौँ। र यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो चाहिँ साथीहरूबिच सेयर गर्नुहोला। ल सुरु गरौँ। सो तपाईलाई यदि चाहिँ यही लिस्टलाई यदि कुनै पनि बुलेट अथवा नम्बरिङ युज गरेर लेख्नु छ भने चाहिँ तपाईलाई यहाँनिर एउटा टेक्निक हुन्छ है। त्यसको लागि हामीले पहिले सुरुमा बुलेट के हो भन्ने बारे चाहिँ हेर्छौँ। सो बुलेट कति बेला युज हुन्छ भन्दाखेरि यदि हामीलाई कुनै पनि लिस्ट बनाउनु पर्यो जसमा चाहिँ लिस्टको अर्डर चाहिँ इम्पोर्टेन्ट छैन। जस्तै मानौँ हामीले यही लिस्टमा चाहिँ यदि मैले कम्प्युटर अगाडि लेखेर प्रिन्टर पछाडि लेखेँ अथवा किबोर्डले प्रिन्टरको अगाडि लेखेँ भने त्यसले कुनै पनि फरक पार्ने छैन। सो यस्तो खाले लिस्ट हामीले बुलेट युज गरेर बनाउन सक्छौँ। अब हेर कसरी। त्यसको लागि हामीले होम ट्याबमा गई प्याराग्राफ सेक्सनमा यहाँनिर बुलेट भन्ने बटन देख्न सक्छौँ। यसमा हामीले ड्रप बटनमा क्लिक गऱ्यौँ भने हामीसँग यहाँनिर डिफ्रेन्ट बुलेट अप्सनहरू छन्। त्यसको लागि हामी नेक्स्ट लाइनमा जाउँ र यहाँनिर चाहिँ म ड्रप डाउनमा क्लिक गरेँ। अब हाम्रो फर्स्ट बुलेट त्यो एउटा सर्कल जसमा भित्रपट्टि पुरै रङ्गिएको छ है। यसलाई म क्लिक गर्छु। देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर बुलेट आइसकेको छ। अब मैले यहाँनिर कम्प्युटरबाट लेख्न सक्छु। इन्टर क्लिक गर्दाखेरि नेक्स्ट लाइनमा अटोमेटिकल्ली बुलेट आउँछ। मैले किबोर्ड लेख्न सक्छु, मैले माउस लेख्न सक्छु। अब यो बुलेट कति बेला युज गर्ने भन्दाखेरि जब हामीलाई कुनै पनि लिस्टमा यदि त्यो लिस्टको अर्डर जस्तोसुकै होस् तलमाथि होस् फरक पर्दैन भने हामीले त्यति बेला चाहिँ बुलेट युज गर्न सक्छौँ। तपाईँले यसलाई चाहिँ डिफ्रेन्ट फर्मेटमा चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर एउटा गाइड फर्मेटमा डायमन्ड सेपमा चेन्ज गरेँ भने अब यहीँनिर होम ट्याबभित्र प्याराग्राफ सेक्सनमा यो बुलेट ड्रप डाउनमा क्लिक गरी मैले यसलाई टिक भन्नेमा पनि कन्भर्ट गर्न सक्छु। यसरी हामीले चाहिँ के गराउन सक्यौँ त यसलाई हामीले अनअर्डर लिस्ट पनि भन्न सक्यौँ। भनेको अर्डरमा नहुने खाले लिस्ट। तर यदि हामीलाई कुनै बेला जरुरत पर्यो कि हामीलाई यो चाहिँ अर्डर लिस्ट चाहियो भनेको तलमाथि नभइकन 1 2 3 4 गर्दै अथवा एबिसिडी गर्दै हामीले लिस्ट क्रिएट गर्नु पर्यो भने हामीले कसरी गर्ने त अब यसको लागि चाहिँ हामीसँग यस सेकेन्डमा त्यही बुलेटको साइडमा चाहिँ नम्बरिङ भन्ने बटन हुन्छ। नम्बरिङ भन्ने बटनको ड्रपडाउनमा गएर क्लिक गर्नुभयो भने तपाईँले डिफ्रेन्ट टाइप्स अफ नम्बरिङ दिन सक्नुहुन्छ। र हामीले नम्बरिङ गर्ने बेलामा धेरैजसो प्रयोग हुने कुरा के हो त 1 2 3 4 हो। मैले यसरी क्लिक गरिसकेपछि कम्प्युटर प्रिन्टर किबोर्ड माउस गर्दै मैले लिस्ट बनाउन पनि सकेँ। र यदि तपाईँलाई सर्टकट के चाहिन्छ भने कन्ट्रोल र डट क्लिक गर्नुभयो भने त्यहाँनिर बुलेट आउँछ भने कन्ट्रोल र स्ल्यास क्लिक गर्नुभयो भने त्यहाँनिर नम्बरिङ आउँछ। यी चाहिँ हाम्रो बुलेट र नम्बरिङको लागि चाहिँ सर्टकट कीहरू रहेको छ। तर यदि तपाईँलाई कुनै पनि लिस्टहरू भित्रपट्टि जान्छन् भने भनेको हामीले त्यसलाई के गर्छौँ नेस्टेड लिस्ट पनि भन्ने गर्दछौँ। नेस्टेड लिस्ट भनेको चाहिँ जस्तै मसँग यहाँ कम्प्युटर छ र मैले अर्को जुन लिस्ट क्रिएट गरेँ त्यहाँ भित्रपट्टि के हुन्छ कम्प्युटर भित्रपट्टि प्रिन्टर छ र फेरि बाहिरपट्टि आउँदाखेरि मसँग यहाँनिर चाहिँ समथिङ टिभी छ र टिभीको भित्रपट्टि चाहिँ हामीसँग सेटअप बक्स भनेर छ है त। यसरी हामीले लिस्ट क्रिएट गर्न पर्यो। कम्प्युटरको भित्र प्रिन्टर अथवा किबोर्ड, टिभी फेरि बाहिर अनि सेटअप बक्स। त्यसको लागि चाहिँ हामीसँग यहाँनिर नेस्टेड लिस्ट भन्ने हुन्छ। सो त्यसकै नम्बरिङको साइडमा हामीसँग मल्टिलेभल लिस्ट भन्ने हुन्छ। यसमा क्लिक गर्नु होला। मैले यहाँनिर चाहिँ यो सेकेन्डवाला प्रयोग गरेँ। हेर्दाखेरि पहिला सुरुमा नर्मल आइरहेछ है 1 2 3 4 गर्दै हाम्रो अर्डर लिस्ट जस्तो देखिरहेछ। तर तपाईँले कम्प्युटरबाट तल इन्टर क्लिक गरिसकेपछि यदि यो प्रिन्टरमा तपाईँले ट्याब क्लिक गर्नुभयो भने भनेको अलिकति स्पेस राख्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ अर्को टाइपको लिस्ट पाउनुहुन्छ। जस्तै किबोर्ड टिभीको तलपट्टि मैले सेटअप बक्स। अब तपाईँले टाइप गर्दै जानुहोस्। यहाँनिर चाहिँ सेटअप बक्स जस्तै गरेर एन्टिना हुन सक्छ है त सी गरे। तर तपाईँले यदि यहाँनिर फेरि
3 भनेर यहाँनिर टाइप गर्नुभयो भने यसरी फेरि यो के हुन्छ त हाम्रो माथिको जसरी नै एउटा नम्बर लिस्टमा कन्भर्ट हुन पुग्छ र अर्को लिस्ट के हुन सक्छ त अर्को लिस्ट हुन सक्छ मोबाइल फोन त्यसपछि गएर मैले इन्टर क्लिक गरेँ 4 आयो तर हाम्रो चाहिँ भित्र चाहिएछ मैले ट्याब क्लिक गरेँ भनेको ट्याब प्रेस गरेँ किबोर्डबाट र यहाँनिर चाहिँ मैले कभर स्क्रिन यसरी मैले नेस्टेड अथवा मल्टिलेभल लिस्ट पनि क्रिएट गर्न सकेँ यसको लागि कुनै सर्टकट के छैन तपाईले यहीँनिर गएर प्याराग्राफ सेक्सनमै गएर मल्टिलेभल लिस्ट भनेर क्रिएट गर्न सक्नुहुन्छ हस् त आजको लागि यति नै बुझ्नुभयो होला यदि यो च्यानल अथवा भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला धन्यवाद